नमस्ते, गुड मॉर्निंग डेक्सन। संपूर्ण सर मिस मैमहरुलाई नमस्ते भन्न चाहन्छु। म आज हजुरहरुलाई डेक्सन कम्पनीको आरजीएल रातो च्याउ गानाड्रामा लुसिटमको बारेमा केही जानकारी गराउन चाहन्छु। गानाड्रामा के हो, गानाड्रामालाई किन डेक्सन कम्पनीको मास्टर प्रोडक्ट मानिन्छ, यसले मानव शरीरमा के कस्तो बेनिफिट दिन्छ र किन यसलाई चाहिँ जडीबुटीको राजा द किङ अफ द हर्ब्स भनेर चिनिन्छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम मेरो परिचय, नेम रोज कुमार कार्की, एड्रेस खाँडादेवी नौ धुले, डिस्ट्रिक्ट रामसाप, जब गभर्मेन्ट जब, पार्ट टाइम जब डेक्सन एमएलएम बिजनेस। मेरो पार्ट टाइम चाहिँ जब बाहेक चाहिँ दिनको चाहिँ एक दुई घन्टा चाहिँ यसमा चाहिँ लगानी गर्दै आइरहेको छु। मेरो आजको सब्जेक्ट छ व्हाट इज गानाड्रामा, गानाड्रामा के हो त। अब म गानाड्रामाको बारेमा, अब आरजीजिएलको बारेमा चाहिँ म भन्न गइरहेको छु होइन। गानाड्रामा के हो भन्दाखेरि, गानाड्रामा 5000 वर्ष पुरानो एक चमत्कारी जडीबुटी हो जसको बारेमा आयुर्वेदको प्राचीन ग्रन्थमा उल्लेख पाइएको छ। गानाड्रामा कोशिकीय स्तरमा कार्य गर्दछ जसले हाम्रो शरीरमा बाट चाहिँ के त टोक्सिन विषालु पदार्थहरूलाई चाहिँ बाहिर डिटोक्सिफाई गरेर चाहिँ निकाल्ने काम गर्दछ र बडी फङ्सनलाई चाहिँ के त सामान्य नर्मल बनाउने, र यसले यो यस प्रडक्टले चाहिँ हाम्रो कुनै चाहिँ साइड इफेक्ट चाहिँ गर्दैन र दुष्प्रभाव गर्दैन। यसलाई जडीबुटीको महाराजा पनि भनिन्छ, द किङ अफ द हर्ब्स पनि भनेर चिनिन्छ होइन। यो डेक्सन प्रडक्ट, डेक्सन कम्पनीले उत्पादन गरेको गानाड्रामा चाहिँ हामीले युज गरे बापत हाम्रो शरीरमा भएको विभिन्न किसिमको विभिन्न माध्यमबाट, खानाको माध्यमदेखि लिएर इन्भाइरोमेन्ट हावा वातावरणको माध्यमबाट चाहिँ हाम्रो शरीरमा प्रवेश गरेको विभिन्न किसिमको टक्सिनहरूलाई डिटोक्सिफाई गर्ने काम गर्दछ र हाम्रो बडीलाई चाहिँ के त हेल्दी बनाउने पनि काम गर्दछ र हेल्दी व्यक्तिलाई पनि के त इम्युनिटी पावर बढाउने, रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्दै रोगसँग लड्ने क्षमता बढाउने कार्य गर्दछ र यस डिएक्सन कम्पनीको मेन कच्चा पदार्थ भनेको रातो च्याउ, रातो च्याउ हो होइन। यो रातो च्याउबाट चाहिँ बनेको विभिन्न किसिमको हाम्रो डेली लाइफमा प्रयोग हुने डेली प्रोडक्ट चाहिँ पाउँछ। विभिन्न किसिमको प्रोडक्ट चाहिँ के त अर्ग्यानिक पाउँछ, विभिन्न किसिमको केमिकल युक्त प्रोडक्ट पाइँदैन। यसमा चाहिँ 100% चाहिँ के त अर्ग्यानिक पाइन्छ। यसलाई चाहिँ द किङ अफ हर्ब्स भनेर पनि चिनिन्छ। यसको सेवनले मानिसहरूलाई चाहिँ विभिन्न किसिमको अघि पनि मैले भनिसकेँ, त्यो टोक्सिनहरू चाहिँ के मार्फत चाहिँ डिटोक्सिफाई गर्छ भन्दाखेरि दिसा पिसाब, सिगान, पसिना, काने गुजीदेखि लिएर नेचर हेलिङ भन्छ क्या, नेचर हेलिङ मार्फतबाट चाहिँ तपाईँको डिटोक्सिफाई गर्ने काम गर्ने हो होइन। यो चाहिँ सन 1993 चाहिँ मलेसियाको केदा भन्ने ठाउँमा बाट चाहिँ स्टार्टिङ, एउटा फुच्चे कम्पनी, एउटा सटरबाट, एउटा रुमबाट चाहिँ स्टार्टिङ भएको, हाल आएर 200 कन्ट्रीमा पनि यो चाहिँ के त सञ्चालन भइरहेको छ र विभिन्न किसिमको
विभिन्न किसिमको उदाहरणीय काम पनि गरिरहेको छ, विभिन्न किसिमको रोगहरू निर्मूल पार्दै आइरहेको छ। यसलाई चाहिँ डब्लुएचओ विश्व स्वास्थ्य सङ्गठनले समेत चाहिँ विभिन्न किसिमको सर्टिफाइड गरेको छ। आइएसओ, टिजिआई, टिजिए, जिएमपी र हलालदेखि आदि इत्यादि विभिन्न किसिमको सर्टिफाइड गरेको छ र यो चाहिँ 100% अर्ग्यानिक हो, यो चाहिँ हेल्थ स्वास्थ्यवर्धक हो र यसमा पाउने एउटा स्पाइरुलिना भनेर चाहिँ डब्लुएचओले चाहिँ सुपर फुड फ्युचरको चाहिँ भविष्यको खानाको रूपमा पनि प्रयोग गर्न सकिन्छ भनेर चाहिँ पनि सर्टिफाइड गरेको छ र यसमा भएको सम्पूर्ण प्रोडक्टहरू चाहिँ हेल्दी भनेर पनि के त डब्लुएचओले चाहिँ प्रुभ गरिसकेको छ र यो डेक्सन कम्पनीको चाहिँ वान ओल्ड वान मार्केट वान माइन्ड वान कन्सेप्ट भन्ने चाहिँ एउटा धारणा बोकेर डाक्टर लिम सियोजिनले चाहिँ मलेसियाबाट चाहिँ आफ्नो एउटा सपना बोकेर चाहिँ अहिले विश्वको मान्छेहरूलाई चाहिँ स्वास्थ्य बनाउँदै आउनुभएको छ। अहिले चाहिँ 10 मिलियन 1 करोड भनेपछि 1 करोड चाहिँ यसको चाहिँ के त डिस्ट्रिब्युटर मेम्बरसिप लिएको मात्र 1 करोडमा चाहिँ पुगिसकेको अवस्था पनि छ र कन्ज्युमर के अरे यसको प्रयोग गर्ने कन्ज्युमरहरू चाहिँ त्यत्तिकै व्यापक रूपमा छन् र म सर्टकटमा चाहिँ भन्न चाहन्छु कि यो चाहिँ ओल्ड वर्ल्डमा चाहिँ 38,000 प्रजातिको च्याउमध्ये चाहिँ 36,000को विषादी, 2,000 प्रजातिको चाहिँ खानयोग्य, 200 प्रजातिको चाहिँ रातो च्याउ र 200 प्रजातिमा पनि के त 6 प्रजातिलाई चाहिँ चुज गरेर हाम्रो डिक्सन कम्पनीको फाउन्डर डाक्टर लिम सियोजिनले चाहिँ 6 च्याउलाई चाहिँ सिलेक्सन गरी उहाँले चाहिँ टिस्यु कल्चर मेथडबाट चाहिँ टिस्यु कल्चर मेथड कोसिका विधिबाट एउटै 6 गुण चाहिँ एउटैमा आउने गरेर चाहिँ उहाँले चाहिँ बनाउनु भयो। यो टेक्निक डाक्टर लिमसँग मात्र सीमित छ र अरू कम्पनीले पनि यस्तो गानोरमाहरू बनाएको खण्डमा चाहिँ के त उनीहरूले 6 बनाउनु पर्ने हुन्छ र उनीहरूले 6 बनाउँदाखेरि त बढी खर्च लाग्ने हुन्छ र अरू कम्पनीको भन्दाखेरि हाम्रो सस्तो पनि पर्न जान्छ र यो 6 प्रजातिमा चाहिँ कुन कुन गानोरमा पर्ने छ भन्दाखेरि त ब्रेन सेप गानो, पिकक गानो, लिभर सेप्ड गानो, किम्सिन गानो, रुई गानो, हटसेप गानो भने यो 6 प्रजातिकोबाट चाहिँ जुन पनि प्रोडक्ट छ त्यसमा चाहिँ केही मात्रामा र कति मिसाउनु पर्ने हो त्यो चाहिँ सबै प्रोडक्टहरूमा चाहिँ मिक्स गरेर चाहिँ बनेर आएको हुन्छ। अब हाम्रो डेक्सन कम्पनीको चाहिँ प्रोडक्ट अफ डेक्सन कम्पनी भनेको छ। डेक्सन कम्पनीमा चाहिँ कस्तो कस्तो आइटमहरू पाउँदो रहेछ भन्ने चाहिँ छ होइन, फुड एन्ड बेभरेज आइटम, आयुर्वेदिक सप्लिमेन्ट, नेचरल हेल्थ एन्ड सप्लिमेन्ट, कस्मेटिक एन्ड टोइलेटरिज छ होइन। फुड एन्ड बेभरेज आइटममा चाहिँ विभिन्न किसिमको रोग एलोपेथिक औषधिले पनि विषेक हुन नसकेको तपाईँको चाहिँ के हुन्छ त यो दीर्घ रोगदेखि लिएर ठुल्ठुलो रोगहरू चाहिँ यसले निवारण गर्दै आइरहेको छ, निवारण गर्दै आइरहेको छ। यो चाहिँ आयुर्वेदिक सप्लिमेन्ट छ होइन, 100% यो चाहिँ अर्ग्यानिक हो, यसमा कुनै डाउट छैन होइन। नेचर हेल्थ हेल्थ सम्बन्धी भयो होइन, इम्युनिटी पावर बढाउने सम्बन्धी प्रोडक्ट भयो। कस्मेटिक एन्ड टोइलेटरिज छ होइन, यसमा तपाईँको अब कस्मेटिक सम्बन्धी होइन सम्पूर्ण चिजहरू चाहिँ यसमा पाइन्छ होइन। कोर प्रोडक्ट अफ कम्पनी भन्छ यो कोर अब मेन भनेर म आज तपाईँहरूलाई आरजिएलको बारेमा म बताउन गइरहेको छु। आरजी भनेको चाहिँ के भन्छ भने ऋषि र जिएल भनेको चाहिँ आरजी भनेको ऋषि गानो,
जीएल भनेको चाहिँ गानोसेलियम भनेर चाहिँ फुल फर्म मा हामीले चाहिँ यसरी बुझ्न सकिन्छ। ऋषि गान भनेको तपाईले यो ठुलो यो छाता वाला च्याउ देख्न सक्नुहुन्छ। ऋषि गान भनेपछि तपाईको चाहिँ 90 दिनको परिपक्व च्याउ, यो चाहिँ के त परिपक्व च्याउ यङ च्याउ भन्नु न लाई चाहिँ यो छाता वाला भागबाट चाहिँ बनाएको हुन्छ र यो चाहिँ हल्का तितो तितो पनि हुन्छ हैन, तितो तितो पनि हुन्छ। तपाईको यो यो आरजी भनेको चाहिँ तपाईको 20 केजी काँचो च्याउला चाहिँ सुकाउँदा खेरि 4 केजी हुन्छ र 4 केजी ल्याएपछि एला पाउडर बनाउँदा खेरि के त 1 केजी मा आउने हुन्छ हैन। यो म ऋषि गानाले चाहिँ के काम गर्छ भन्दा खेरि ऋषि गानाले चाहिँ तपाई हाम्रो चाहिँ विभिन्न किसिमको माध्यमबाट चाहिँ हाम्रो शरीरमा चाहिँ टोक्सिनहरु चाहिँ जम्मा भएको टोक्सिनलाई चाहिँ स्क्यानिङ गरेर चाहिँ डिटक्सिफाई गर्ने काम गर्दछ ऋषि गानाले। अनि जीएल गानोसिलियमले चाहिँ 14 देखि 18 दिनको कलिलो च्याउ जरा भागबाट बनाएको हुन्छ। यसमा चाहिँ विभिन्न किसिमको भिटामिन प्रोटिन हरु भिटामिन प्रोटिन हरु पाइन्छ यसमा। त्यो भिटामिन प्रोटिनले चाहिँ के त हाम्रो शरीरमा चाहिँ के त मजबूत बनाउने, स्ट्रङ बनाउने, कहाँ चाहिँ कमजोर छ कहाँ चाहिँ भिटामिन प्रोटिन हरु चाहिँ कम छ त्यहाँ चाहिँ यसले चाहिँ स्ट्रङ बनाउने भिटामिनहरु प्रोटिनहरु चाहिँ पर्याप्त मात्रामा चाहिँ यसले चाहिँ दिने गर्दछ। अर्को गानोड्रममा किन प्रयोग गर्ने भनेर भनेको छैन। गानोड्रममा प्रयोग चाहिँ के त निरोगी रहन, रोगी व्यक्तिले मात्र हैन कि निरोगी व्यक्तिले पनि के त प्रयोग गर्न सकिन्छ, सदैव प्रयोग गर्न सकिन्छ हैन। यो चाहिँ कुनै औषधि भनेर चाहिँ हामी भनिदिन कि यो फूड सप्लिमेन्ट हो, यसमा कुनै डोज यति खानु पर्ने उति खानु पर्ने भन्ने यसको कुनै डोज छैन, लिमिट छैन, जति खानु पनि सक्नुहुन्छ हैन। आफ्नो आर्थिक स्थिति आफ्नो उस हेरेर चाहिँ खान सक्नुहुन्छ। यसमा चाहिँ गानोड्रममा प्रयोग गर्दा चाहिँ के बेनिफिट छ भन्ने पनि छ हैन। आर्थिक स्वतन्त्रता छ, आर्थिक स्वतन्त्र कसरी हुन्छ भनेपछि आफूले खाने आफूले खाएको बेनिफिटहरु आफ्नो चाहिँ साथी इष्टमित्र हैन फ्रेन्डहरुलाई चाहिँ शेयर गरेको खण्डमा चाहिँ हैन के हुन्छ त साथीहरुले यो यस्तो यस्तो चाहिँ बेनिफिट रहेछ है भनेपछि यसमा चाहिँ आफूले चाहिँ साथीहरुले शेयर गर्दा खेरि यसमा मेम्बरशिप बनिसकेपछि त्यसबाट चाहिँ तपाईको चाहिँ कति मेम्बरशिप बनिसकेपछि 15-25% तपाईलाई चाहिँ डिस्काउन्ट हुन्छ हैन। त्यही अनुसारले तपाईले के त बिजनेस गर्न पनि सक्नुभयो, बिजनेस गरेपछि यसमा चाहिँ के त प्रॉफिट पनि आउनु भयो, एउटा आर्थिक स्वतन्त्रता हुने भयो, समयको टाइम स्वतन्त्रता हुने भयो हैन। तपाईको चाहिँ यो अरु जब जस्तो तपाईको चाहिँ अरुको अन्डरमा बस्नु पर्ने गर्नु पर्ने छैन। यसमा टाइमको दिनको 2-3 घण्टा यसमा चाहिँ लगानी गर्नु भयो भने पनि हुने भयो, पार्ट टाइम गर्न पनि सक्नु भयो, फुल टाइम जब पनि गर्न सक्नु भयो हैन। अरुको अन्डरमा रहनु परेन। यसमा चाहिँ वान ओल्ड वान मार्केटको कन्सेप्ट डाक्टर लिमको सपना लाई चाहिँ फलो हामीले गर्दै जाँदाखेरि हाम्रो टाइम अरुको प्रेसरमा अन्डरमा बसेर चाहिँ काम गर्नु पनि परेन। यसमा चाहिँ के त आफू नै मालिक भयो, आफू नै काम गर्ने भयो। अनि यसमा व्यक्तित्व विकास, यसमा चाहिँ विभिन्न किसिमको मिटिङ सेमिनार हैन त्यसमा चाहिँ इन्भोल्भ हुँदै जाँदाखेरि तपाईको चाहिँ यसको डेक्सन प्रोडक्टको बारेमा चाहिँ नलेज लिने जाँदाखेरि व्यक्तित्व विकास हुने भयो, आफैले व्यवसाय गर्न सक्नुभयो, आफैले चाहिँ बिजनेस गर्न सक्नुभयो। देश विदेश यसको डेक्सन कम्पनीको रुललाई चाहिँ फलो गर्दै जाँदाखेरि तपाईले चाहिँ देश विदेश इन्टरनेसनल टुर पनि जान सक्नुभयो। तपाई स्वास्थ्य जीवन अमूल्य सम्पत्ति, तपाई स्वास्थ्य यो प्रोडक्ट युज गर्दाखेरि तपाई हेल्दी पनि हुन सक्नुभयो, प्लस तपाई ह्याप्पीनेस खुसी पनि हुन सक्नुभयो हैन। त्यस्तो सिस्टम छ यसमा। त
तब हामीले खाने खाना अहिले 21 सेन्चुरीमा सम्पूर्ण टोक्सिन युक्त अर्ग्यानिक पाउन गाह्रो छ, जे पनि पाइन्छ खाइन्छ पुरा टोक्सिन। हेर्नुहोस् अब यो ब्रोइलर कुखुरालाई भिटामिन अब भिन्न किसिमको चाहिँ केमिकल हालेर चाहिँ कति दिनको बासीलाई चाहिँ कि त भर्खर जस्तो अहिले काटेको जस्तो ताजा जस्तो फ्रेसनेस बनाउन चाहिँ यस्तो चाहिँ केमिकल भिटामिनहरू चाहिँ प्रयोग गरेको हुन्छ। अब त्यो हामीले खान्छौँ अनि खाइसकेपछि कि त हामीलाई टोक्सिन शरीरमा जम्मा भएर विभिन्न किसिमको रोग लाग्ने भयो। अब हेर्नुहोस् यहाँ टमाटर अहिले आज चिचिलो लाग्छ, भोलि खान योग्य बनाइएको हुन्छ विभिन्न केमिकल र भिटामिन हालेर, खरबुजाहरूदेखि र फलफुलदेखि लिएर होइन सम्पूर्ण खाने चित्त के त टोक्सिनयुक्त भयो, केमिकलयुक्त भयो। तपाईँको खाने चिज मात्रै नभएर कि त इन्भाइरोमेन्ट हेर्नुहोस्, सहर बजारको सहर बजार रोडतिर हेर्नुहोस् फोहोर मैला धुवाँ धुलो हेर्नुहोस् ले गर्दा पनि हाम्रो आयु त के त छोटो हुने गर्दछ, विभिन्न केमिकल प्रवेश गर्ने भयो अनि आयु के त मान्छेलाई रोग लाग्ने भयो। रोग त यो एलोपेथिक औषधिले त इम्पोसिबल के, त्यही भएर हामीले चाहिँ यो अर्ग्यानिक प्रोडक्ट युज गर्यो भने केही हद जस्तै 10 वर्षमा मरिन्थ्यो भने 15-20 वर्षसम्म चाहिँ कि त बाँच्न सक्ने भयो, 5-10 वर्ष चाहिँ एज चाहिँ लामो हुन सक्ने भयो। के गर्छ त गाना ड्रामाले मानव शरीर रातो च्याउले चाहिँ मानव शरीरमा के गर्ने भयो भन्ने छ। अब यहाँ अब यो रेड मसरुम इज कल्ड अब कुन कुन देशमा के भन्दो रहेछ भने त चाइनामा लिन्जी, जापानमा रेसी, रेसी भनेको चाहिँ जापानिज भाषामा चाहिँ कुनै पनि दोष नभएको एकदम चाहिँ शुद्ध दोष नभएको के निर्दोष भन्छ नि नेपालीमा दोष नभएको त्यस्तो खाललाई चाहिँ भन्दो रहेछ। कोरियामा योङजी, इन्डियामा राजा रेसी, अमेरिकामा रेड मसरुम, नेपालीमा रातो च्याउ, वैज्ञानिक नेम साइन्टिफिक नेम चाहिँ कानाडामा लुसिडियम भनेर चाहिँ अहिले ओल्ड वर्ल्डमा चाहिँ चिनी आएको छ। है गानाडामा गानाडामा किन त मानव शरीरमा गानाडामा चाहिँ किन प्रयोग गर्ने त भन्ने चाहिँ छ। पोलिस्केराइड, अर्ग्यानिक जर्मनियम, एडोनेसिन, टिट्रोपाइनस, टाइट्रोपाइनस, गानाडाइक डाइरिक एसेन्स भन्ने चाहिँ यो चाहिँ आरजी र जिएल मा चाहिँ पाउने गर्दछ के। डेक्सन प्रोडक्टको रातो च्याउबाट बनेको मास्टर प्रोडक्ट आरजी र जिएल र नेपाली भाषामा चाहिँ के त राजा र रानी पनि भनेर जोडी के दुईवटा बट्टा आरजीको छुट्टै जिएलको छुट्टै दुइटा बट्टामा आएको हुन्छ, राजा र रानी पनि भनेर चिनिन्छ। त्यसमा चाहिँ यो दुइटैमा चाहिँ यो तत्त्व पाउँदो रहेछ होइन। अब पोलिस्केराइड फर क्लिन्जिङ भन्दो रहेछ, पोलिस्केराइडले के गर्ने भयो त हाम्रो ह्युमन बडीमा। पोलिस्केराइड फर क्लिन्जिङ तपाईँ हामीले विभिन्न किसिमको माध्यमबाट शरीरमा प्रवेश गरेको टोक्सिनहरूलाई चाहिँ यसले चाहिँ के त डिटोक्सिफाई गर्ने भयो। विभिन्न किसिमको माध्यमबाट नेचर हेलिङको मार्फत सिगानबाट, पसिनाबाट, कानेगुजीबाट, दिसापिसाबको माध्यमबाट के त डिटोक्सिफाई डिटोक्सिफाई गर्ने भयो र क्लिनिङ गरेर चाहिँ के त हाम्रो शरीरको विषादीहरू टोक्सिन चाहिँ आउट गरेर चाहिँ के त हेल्दी बनाउने काम गर्ने भयो। अनि अर्को अर्ग्यानिक जर्मनियम फर ब्यालेन्सिङ भनेको छ, अर्ग्यानिक जर्मनियमले चाहिँ तपाईँ हाम्रो शरीरमा चाहिने चिजलाई चाहिँ राख्ने र नचाहिने चिजलाई चाहिँ आउट गरिदिने र तपाईँको शरीर चाहिँ भद्दा होइन असन्तुलन विभिन्न किसिमको उ छ भने यसलाई चाहिँ के त सन्तुलन गर्ने काम गर्दछ। अर्को एडेनोसिन
फर एडेनोसिन फर रेगुलेटिङ भनिन्छ होइन, एडेनोसिन फर रेगुलेटिङले चाहिँ के गर्ने काम गर्दछ भनेपछि हाम्रो शरीरमा चाहिँ कहाँ एडेनोसिन फर रेगुलेटिङ चाहिँ हाम्रो शरीरमा भएको रगत चाहिँ कहाँ कति पठाउने रेगुलेटरको काम गर्ने भयो क्या, रगत कुन सेल्स कुन चाहिँ सेल्समा कुन चाहिँ अङ्गमा कति रगत चाहिँ पठाउने भने चाहिँ कन्ट्रोल गरेर के नियन्त्रण गरेर चाहिँ कन्ट्रोलिङ गरेर रेगुलेटिङ गरेर गियर जस्तो के कहाँ कति पठाउने भनेर यसले काम गर्ने भयो र यसलाई कन्ट्रोल गर्ने यसमा चाहिँ पावर पनि हुने भयो कि। अनि अर्को टाइटर पिनर्स फर बिल्डिङ भन्छ, तपाईँ हाम्रो शरीरमा भएको विभिन्न कोषहरूलाई चाहिँ ड्यामेज भएको भत्केको गरेको डिएक्टिभ हुन आँटेको कोषलाई चाहिँ कि त एक्टिभ गराइदिने होइन, यसलाई चाहिँ ड्यामेज हुन आँटेको कोषलाई चाहिँ एक्टिभ गराएर चाहिँ गराउने काम गर्ने भयो। अनि अर्को गार्नेथेरिक एसेन्स भन्नेले चाहिँ रिजेनेरेसन के तपाईँ हाम्रो शरीरमा भएको नचाहिने कोषहरू हाम्रो शरीरमा चाहिँ 60 दिनमा चाहिँ 60,000 भन्दा एबभ माथि चाहिँ जन्मनेर मर्ने चाहिँ सेल्सहरू जन्मनेर मर्ने क्रम भइरहन्छ। त्यस कारणले गार्नेथेरिक एसेन्सले हाम्रो शरीरमा कुनै पनि कोषहरू चाहिँ रिजेनेरेट पुनर्निर्माण गर्ने काम गर्ने भयो। तपाईँ हाम्रो शरीरमा चाहिँ रिजेनेरेसन गर्ने कोष बनाउनको लागि प्राप्त मात्रामा चाहिने मात्रामा पोषण तत्त्व पौष्टिक तत्त्वहरू चाहिँ प्राप्त मिलेको हुनुपर्छ र त्यत्तिकै बनाउनलाई चाहिँ के त डिफिकल्ट गाह्रो हुन्छ। तपाईँलाई चाहिँ म यो चाहिँ यो चित्रबाट पनि प्रस्ताउन चाहन्छु, तपाईँ हाम्रो शरीर सेल सेल मिलेर टिस्यु मिलेर अर्गान सिस्टम मिलेर बडी बने हुन्छ होइन, तपाईँ हाम्रो शरीर चाहिँ लाखौँ करोडौँ चाहिँ सेल्स मिलेर चाहिँ के त बडी बनेको हुन्छ। अब मेन भनेको चाहिँ बेसिकली तत्त्व भनेको सेल्स, हाम्रो डिएक्सन प्रोडक्टको चाहिँ प्रोडक्टले चाहिँ सेल्समा काम गर्ने हो कि। तपाईँलाई कुनै पनि रोग लागेको खण्डमा तपाईँको चाहिँ सेल्स अस्वस्थ भएको खण्डमा चाहिँ सेल्सले को न्युट्रिसनले तपाईँलाई टिस्युमा न्युट्रिसन दिने भयो, टिस्यु पनि अनि खराब भएको महसुस हुनुभयो, अनि टिस्यु खराब भएपछि अर्गान्समा दिने भयो, अर्गान्स खराब भएपछि तपाईँ चाहिँ तपाईँ हामी बिरामी भएको महसुस हुनुभयो, बिरामी भएको महसुस भएपछि डक्टर कहाँ गइसकेपछि के भयो त डक्टरले चेकअप गरिसकेपछि उसले चाहिँ के कसो भयो भनेर चाहिँ चेक गर्दाखेरि चाहिँ अर्गानमा तपाईँको फलानु ठाउँमा चाहिँ तपाईँको चाहिँ यस्तो भएको छ भनेर चाहिँ उसले चाहिँ के त अर्गानमा चाहिँ अङ्गमा चाहिँ उपचार गर्ने भयो क्या, अङ्गमा उपचार गर्ने भयो। अनि तपाईँ एलोपेथिक औषधिलाई चाहिँ नेपाली भाषामा चाहिँ दबाई भन्छ, त्यो दबाईले चाहिँ के त रोगलाई दबाउने काम गर्नुभयो, केही क्षण पश्चात फेरि के त बल्झिने भयो र त्यही भएर डिएक्सन प्रोडक्टले चाहिँ जरैदेखि सेल्सदेखि काम गरेर चाहिँ तपाईँको चाहिँ के कस्तो रोग लागेको छ त्यो रोगलाई चाहिँ जरैदेखि उखेलेर सेल्सलाई हेल्दी बनाउने भयो, सेल्स हेल्दी भइसकेपछि टिस्यु त्यत्तिकै हेल्दी हुने भयो, टिस्यु हेल्दी भएपछि अर्गान हेल्दी हुने भयो, अर्गान हेल्दी भएपछि सिस्टम हेल्दी हुने भयो, सिस्टम हेल्दी भएपछि के त होल बडी हेल्दी हुने भयो र तपाईँ हामी चाहिँ के त निरोगी हुने भयो। तर यहाँ चाहिँ एलोपेथिक औषधिले तपाईँ हामीलाई चाहिँ एउटा रोगको लक्षण ज्वरो आउनु र टाउको दुख्नु भनेर भन्छ होइन, तपाईँ हामीलाई चाहिँ डिएक्सन कम्पनीले चाहिँ सेल्समा काम गर्ने भयो भनेपछि तपाईँ हाम्रो चाहिँ यो अब ज्वरो आएको खण्डमा चाहिँ उसले डक्टरले चाहिँ ज्वरो आएको औषधि टाउको दुखेको औषधि दिने भयो भनेपछि ज्वरो आएर टाउको दुखेको मात्रै के त बिसेक हुने भयो र पछि
त्यसलाई चाहिँ दबाउने भयो पछि फेरि तपाईँको रोग त विषय भएको हुँदैन केही केही समयपछि फेरि बल्झिने भएपछि फेरि हस्पिटल गयो फेरि अब के त कुन अङ्गमा के भएको छ त्यही अनुसारले त्यो अङ्गमा चाहिँ ट्रिटमेन्ट गर्ने भयो तर सेल्सम्यान नगर्ने भएपछि हाम्रो प्रोडक्टले चाहिँ के त सेल्सदेखि नै जरैदेखि काम गरेर चाहिँ ल्याउनु भयो फर एक्जाम्पलको लागि एउटा घर बनाउनको लागि तपाईँलाई चाहिँ जगमा चाहिँ सिमेन्ट बालुवा गिटीहरू चाहिँ कमजोर हाल्नु भएको छ र माथि चाहिँ के त स्ट्रङ के अरे राम्रै हाल्नुभएको छ भने तपाईँको जगै राम्रो छैन जगै गतिलो छैन भनेपछि के त जगै बलियो छैन भनेपछि माथि घर माथि के त ठडेला होइन केही समय ठडेला तर पछि के त त्यो भत्किने सम्भावना हुन्छ सेम वे पनि हाम्रो मानव शरीरमा पनि सेम त्यही छ त्यही भएर हामीले चाहिँ हेल्थलाई फोकस गरौँ मिन हेल्थ यो सिस्टममा आएपछि हामी हेल्थ पनि हुने भयो वेल्थ पनि हुने भयो हेल्थ वेल्थ ह्याप्पी र फ्रिडम सम्पूर्ण चिज चाहिँ यो डेक्सन कम्पनीको डेक्सन कम्पनीमा छ र तपाईँ हामीले चाहिँ डेक्सन कम्पनीलाई चाहिँ फलो गरौँ कसले प्रयोग गर्न सकिन्छ त भनेर भनेछ यसमा चाहिँ बच्चादेखि वृद्धसम्म भनेछ होइन बच्चाले पनि युज गर्न मिल्यो विद्यार्थीले पनि मिल्यो युवा युवती भयो गर्भवती महिलाले प्रेग्नेन्ट महिलाले निरोगी मान्छे रोगी मान्छे होइन वृद्ध वृद्ध होइन सम्पूर्णले चाहिँ प्रयोग गर्न सकिन्छ के कति प्रयोग गर्न सकिन्छ भनेपछि यसमा चाहिँ आफूले खान आर्थिक स्थितिको ऊ हेरेर आफूले कति खान सकिन्छ यो औषधि होइन कुनै डोज छैन यसमा कुनै लिमिट छैन यसमा चाहिँ यो फुड सप्लिमेन्ट हो जति पनि खान सकिन्छ गानाडामाको विशेष चरणहरू होइन गानाडामा अब खाएपछि चाहिँ गानाडामा खाएको चाहिँ कति दिनमा चाहिँ यसमा के हुन्छ होइन भनेर यसमा दिएको छ एकदेखि तिस दिनसम्म चाहिँ एकदेखि तिस दिनसम्म चाहिँ तपाईँको शरीरको जाँच गर्छ क्या यसले चाहिँ कहाँ के भइरहेको छ होइन तपाईँको चाहिँ कुन चाहिँ अर्गानमा चाहिँ के भइरहेको छ कहाँ के भइरहेको छ सेल्सले कहाँ ऊ भइरहेको छ भनेर चाहिँ यसले चाहिँ स्क्यानिङ गर्ने काम गर्ने भयो क्या तिस दिनसम्म एक हप्तादेखि तिस हप्तासम्म चाहिँ यसले शुद्धिकरण गर्ने पुलिस कार्यालयले चाहिँ के गर्ने भयो त शुद्धिकरण गर्ने काम गर्ने भयो टक्सिनहरूलाई एकदेखि एक महिनादेखि बाह्र महिनासम्म शरीर सञ्चालन अधिनेसनको काम गर्ने भयो छ महिनादेखि चौबिस महिनासम्म कोषको निर्माण गर्ने काम हुन्छ टिटर पाइनट कोषलाई चाहिँ सेल्सलाई बिल्डिङ गर्ने काम गर्यो र एक वर्षदेखि तिन वर्षसम्म कोषको पुनर्निर्माण गाइनाटोजेनिक एसेन्सको काम गर्ने भयो रिजेनरेट गर्ने काम गर्यो राम्रो बाटो मान्छे कमै हिँड्ने गर्छन् नराम्रो बाटो धेरै हिँड्छन् होइन क्लोथको बाटो चाहिँ मान्छे होइन धेरै पछ्याउने फलो गर्ने हुन्छन् होइन राम्रो बाटो चाहिँ कम मात्रामा हिँड्ने गरेको हुन्छ होइन नेपालीमा उखान छ नि औषधि र अर्थी चाहिँ के त नराम्रो तितो हुन्छ अरे भन्छन् नि होइन त्यस्तै गरेर नराम्रो बाटो चाहिँ धेरै जाने गरेको हुन्छ होइन कसैले एक विद्वानलाई सोध्यो एक विद्वानसँग सोद्धाखेरि समाजलाई अगाडि बढाउन के गर्दा राम्रो हुन्छ भनेर सोद्धाखेरि विद्वानले जवाफ दिएछन् खुट्टाको ठाउँमा हात तान्न सुरु गरौँ भन्छन् होइन अब हाम्रो नेपाली समाजमा चाहिँ के त अलिकति प्रगति गर्दै गयो भने हातभन्दा अगाडि चाहिँ खुट्टा तान्ने काम गर्छन् होइन खुट्टा तान्ने होइन कि त्यसलाई हात समातेर हातै मेलाउँदै गर्दै हेल्प गर्दै चाहिँ अगाडि बढ्नुपर्छ
पोजिटिभ थिङ्किङ लिनु पऱ्यो र कसैको खुट्टाको ठाउँमा चाहिँ हात तानेर चाहिँ हातेमालो गर्दै अगाडि बढौँ भन्ने चाहिँ यसमा चाहिँ भनाइ छ। सधैँ मुस्कुराउनुहोस्। अब यहाँ चाहिँ रिस्का आफू बुद्धिखाहरू हुन्छ। एउटा सर्पले आरोसँग ठोकिन्छ, ठोकिने बित्तिकै रिसले आरोलाई आफ्नो तरिकाले बेसरी भेट्छ, टोक्छ, आवेगमा जति साह्रो दबाउन खोज्छ त्यति नै आफै रेटिन्छ। उसको रिस झन् बढ्दै जान्छ, ऊ झन् साह्रो भएर भेट्न थाल्छ। आफ्नो रिसमाथि हार खाँदै अन्तत ऊ आफ्नो मृत्युको कारण आफै बन्छ। त्यसैले ऋषिले आफूलाई फाइदा गर्दैन, समयमा त अप्नाउनुहोस्, संसार जित्नुहुनेछ भनेर छ होइन। र यसमा चाहिँ अब के भन्छ भने अब आफू अफलाइनले चाहिँ डाउनलाइनले चाहिँ होइन नबुझेको खण्डमा चाहिँ आफूले हेल्प गर्ने होइन डाउनलाइनले अफलाइनलाई हेल्प गर्ने यो टिमवर्कको बिजनेस हो। सबैलाई हेल्प गर्ने गर्नुपर्ने हुन्छ होइन। अनि डाउनलाइनले नबुझेको खण्डमा हजारचोटि भन्ने होइन डाउनलाइनलाई अब अथवा अफलाइनलाई कहाँ कहाँ चाहिँ प्रोडक्ट सर्भिस गर्नुपर्ने हो त्यहाँ गर्ने होइन रिसाउने होइन रिसले चाहिँ के त आफैले खान्छ रिस गर्ने होइन। डाउनलाइनलाई चाहिँ एकचोटि होइन नबुझे खण्डमा हजारचोटि पनि सम्झाउन सक्नु पऱ्यो र यसमा चाहिँ रिस गर्ने होइन। रिसले गर्दा तपाईँको बिजनेस के त बिजनेसमा यस सेक्टरमा मात्रै होइन कुनै पनि सेक्टरमा चाहिँ रिसले तपाईँलाई चाहिँ राम्रो गर्दैन, फाइदा गर्दैन। त्यसैले चाहिँ यसमा सधैँ चाहिँ यो त ह्याप्पिनेस हुनुपर्छ। लास्टमा हेल्थ वेल्थ ह्याप्पिनेस एन्ड फ्रिडम। थ्याङ्क यू अल अफ यु। ह्याप्पी गुड मर्निङ डेक्सन द इन्ड। सम्पूर्णमा म आरजी र जिएलको चाहिँ क्लास यति नै एन्ड गर्न चाहन्छु। हस्त नमस्ते। ह्याप्पी गुड मर्निङ डेक्सन।